subscribe and press the bell icon to never miss any update. काही भ्रष्टाचार भएको थाहा भयो भने त्यो प्रमाण त चाहियो नि. त्यो थाहा सूचना त आउनु पर्यो नि. अनुसन्धानमा सघाउनु त पर्यो नि. नभए जंगलमा त अब बिसको बोट पनि हुन्छ, अमृतको बोट पनि. तर मन्त्रीज्यू, हजुरको कानमा आउनुभन्दा अगाडि बिचमा सूचना ल्याउने ठाउँतिर भ्रष्टाचार भएको हुन्छ नेपालमा. अनि नेपालमा दण्डित भएको छ कि छैन? निर्मला हत्याकाण्ड यत्रो चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय भयो, अहिलेसम्म पत्ता लगाउन सकेन सरकारले? सडकबाट चाहिँ यो हत्यारा हो, यो निर्दोष हो भन्ने गिजोल्ने काम जुन नेपालमा भएको छ, यो दुःखदायी छ कि लामो समयपछि अपराधीहरू अनुसन्धानको घेरामा आएछन्, पक्राउ परेका छन्. नेपालमै तपाईँहरूले नै निकाल्नुहुन्छ नि, 30 वर्ष 35 वर्षपछि पनि अपराधी पक्राउ परेका छन्. त्यसकारण निर्मला किसका पनि अपराधी सरकारले कहीँ कतै कुनै किसिमले कन्जुस्याई गरेर अनुसन्धानमा वा अनुसन्धानमा आइसकेपछि पनि नपक्रिने स्थिति हुँदैन. वाइ फेसबुकको लाइकबाट सत्यता पत्ता लाउने, डिसलाइकबाट सत्यता पत्ता लाउने किन कन्ट्रोल गर्न सक्दैन सरकारले यस्ता सामान्य कुराहरू? यो बिस्तारै कन्ट्रोल भएर जान्छ. हेलोजीलाई क्यान नेपालमा स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? आरामै छु. हजुर, अब मन्त्री मण्डलमा सरकारमा प्रवेश गरिसकेपछि यो समयसम्म आइपुग्दाखेरि के कस्ता दर जनताहरूलाई काम गर्न सक्नु भएको छ? अलिक अप्ठ्यारो परेको छ कि के छ कसो छ, अलिकति बताइदिनुहोस् न. काम सजिलो र अप्ठ्यारो भन्ने हुँदैन. काम कामै हो र परिणाम दिने गरी हुनुपर्छ. सजिलो खोजेर हिँड्ने हो भने काम गर्न सकिँदैन. जे कुरा पनि अप्ठ्यारो लाग्छ. अप्ठ्यारो काम पनि सजिलो तरिकाले समाधान गर्यो भने अनि त्यो चाहिँ मा सफलता प्राप्त हुन्छ. मुलुक केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण गर्नुपर्ने मूल जिम्मेवारी यो सरकारको रहेको सन्दर्भमा मूलत यो काम सम्पन्न भएको छ. यसभित्रको पाटो भन्ने हो भने तीन तहको सङ्घीयता, तीन तहको जननिर्वाचित जनप्रतिनिधिहरू आइसके पश्चात प्रशासनिक रूपमा तीन तहमा चाहिँ समायोजन मार्फत र थप आवश्यकता अनुसारको राष्ट्र सेवकको चाहिँ परिपूर्ति गर्ने नै चाहिँ माध्यमको रूपमा त पहिलो हामीले सङ्गठन संरचना बनायौँ तिनै तहको. त्यस पश्चात त्यसको दरबन्दी तयारीहरू बनायौँ र त्यसपछि सङ्घीय संसदबाट समायोजन ऐन लिएर आयौँ र समायोजन ऐन आइसकेपछि उच्च प्रविधिको प्रयोग गरेर सम्पूर्ण राष्ट्र सेवकहरूको इच्छा बुझ्ने काम भयो. लिखित रूपमा अनलाइन फारम भरेर कहाँ को कुन पदमा काम गरिरहेका छन्, कहाँ जान चाहन्छन् काम गर्नको निम्ति, त उहाँहरूको सबै विवरण आइसकेपछि अनि त्यसपछि सिनियर जुनियर र कतिपय बिरामी अवस्थाका कतिपय श्रीमान श्रीमती मिलाउनु पर्ने, कतिपय भूगोल मिलाउनु पर्ने नै यो सबै काम गरेर समायोजनको काम सम्पन्न भइसकेको छ. अब रह्यो नपुग राष्ट्र सेवक, किनभने दरबन्दी संरचना पनि बढेको अवस्थामा नपुगको स्थानीय तहबाट चाहिँ हामीले लोकसेवा आयोगको विज्ञापन गरेर थायी परिपूर्ति गर्ने भइसक्यो र प्रदेशले मागेका प्रदेश लोकसेवा आयोग गठन नभएका का ठाउँका चाहिँ माग अनुसार र थप माग भई आएका स्थानीय तहहरूको पनि
लोकसेवा आयोगमा विज्ञापन यसै क्रममा लोकसेवा आयोग नै बन्द हुने भनेर मान्छेले एकदम आध्यात्मिक भएको थियो नि, एकदम गाह्रो परेको थियो नि, के हुन्छ? अब त्यतिखेर चाहिँ संरचना निर्माणको काम चलिरहेको बेलामा र अर्को कुरा के हो भन्दाखेरि संगठन संरचना पनि नयाँ भएको बेलामा अनि बन्दै गरेको बेलामा कुन पदमा कसरी विज्ञापन गर्ने भन्ने सकेपछि समस्या आएको हुनाले गर्दा समायोजनको समय अवधिमा हामीले लोकसेवा आयोग जुन समायोजन गर्नुपर्ने मन्त्रालय पदहरू थिए ती पदहरू र मन्त्रालयहरूको को बाहेक बाँकी लोकसेवा आयोग हामीले ले दुई महिनाको निम्ति बन्द गरेका थियौँ। तर त्यसको साफो नाफा आउने गरी इतिहासमै कहिले पनि यति ठुलो सङ्ख्यामा लोकसेवा आयोग नखुलेको र अहिले विज्ञापन भएको स्थिति छ। 9161 जुन विज्ञापनमा मा प्रचलित कानुन अनुसार समावेशी र आरक्षणको व्यवस्था छ र त्यसको झन्नै 4.5 लाख परीक्षार्थीहरूले चाहिँ आवेदन दिएका थिए। परीक्षा पनि सञ्चालन भएर रिजल्टहरू निक्लिँदैछ र प्राविधिकको दसैँ र तिहार दसैँपछि तिहार वरिपरि चाहिँ सबै कार्यक्षेत्रमा पुग्ने स्थिति छ र प्रशासनिकको तिहारपछि चाहिँ कार्यक्षेत्रमा पुग्ने गरिकन व्यवस्थापन गरेर जस्तै हजुर सामान्य प्रशासन मन्त्री दुईपटक भइसक्नुभयो। अब अहिले भर्खरै अस्ति निजामती दिवस मनाउँदा प्राय गरिन्थ्यो नि गुणस्तरयुक्त निजामती कर्मचारीलाई पुरस्कारको व्यवस्था हुन्थ्यो, अहिलेसम्म छनौट गर्न सक्नु भएन। नेपालमा त्यस्तो किसिमको राम्रो कर्मचारी पत्ता लगाउन नसक्नु भएको हो कि उत्पादन नभएको हो कि के हो? अब तपाईँहरूलाई जानकारीको अभाव हो। हामी 40 जनालाई उत्कृष्ट भनेर आउँथ्यो, 10 जनालाई उत्कृष्ट दियौँ र 30 जनालाई निजामती पुरस्कार दियौँ, पुरस्कृत गऱ्यौँ र 40 जनालाई दियौँ। सर्वोत्कृष्ट चाहिँ अहिले 3 वर्ष भयो चाहिँ एउटा समिति छ त्यो मुख्य सचिवको नेतृत्वमा, त्यो समितिले जो कर्मचारीहरूकै समिति हो त्यसले चाहिँ सर्वोत्कृष्ट चाहिँ राष्ट्र सेवकको चाहिँ सिफारिस गरेन। नगरिसकेपछि हामीले बाहिरबाट चाहिँ ल त्यतिकै बलजफ्ती चाहिँ उहाँ सर्वोत्कृष्ट हुनुहुन्छ भनेर भिराउनु चाहिँ उपयुक्त हुँदैन। मतलब भने यस्तो सर्वोत्कृष्ट व्यक्ति पत्ता लाग्न नसकेको हो र नेपाल अब समितिले देखेन, किन त्यसो गरेको देखेन? त्यसै कारणले गर्दाखेरि 10 जनालाई उत्कृष्ट दियो, सर्वोत्कृष्ट दिएन। उत्साहित कर्मचारीलाई काम गर्न उत्साहित वातावरण त भएन नि त यस्तो भइसकेपछि। अनि उत्साहितै बनाउनको निम्ति चाहिँ सर्वोत्कृष्टैले मात्रै उत्साहित त हुँदैन नि, उत्कृष्टले पनि उत्साहित हुन्छ र निजामती पुरस्कारले पनि उत्साहित हुन्छ। त्यसकारणले यो गरिएको छ र दण्डित पनि गरिएको छ। कसरी गर्नुभएको थियो दण्डित? दण्डित अहिले यहाँहरूले देख्नुहुन्छ अख्तियारका देशभरिका सबै थुनुवा कक्षहरू भरिभराउ छन्। किन भन्दाखेरि कहीँ पनि अलिकति भ्रष्टाचारजन्य कुराहरू वा चाहिँ उनीहरूले चाहिँ आफूले गर्नुपर्ने कर्तव्य नगरेर गलत गरेको है अनुचित कार्य गरेको जुन स्थिति हुन्छ त्यसलाई चाहिँ दण्डित गर्नेतर्फ छ। झन् निजामती कर्मचारी त भ्रष्टाचार मौलाएको छ भन्ने देशमा यत्रो व्याप्त छ, कसरी कन्ट्रोल गर्नुभएको छ? अब अहिले मुखले भन्नु मौलाएको छ र यथार्थमा भन्नु फरक कुरा हो। जस्तो यथार्थमा भन्नु पर्दाखेरि इतिहासमा सबैभन्दा बढी अहिले दण्डित भएका छन्, अख्तियारले दण्डित गरेको छ, थुप्रै निलम्बनमा परेका छन् र हामीले दण्डित गर्नुपर्नेलाई पुरस्कृत गरेका छैनौँ। र पुरस्कृत गर्ने भनेको उत्साहित बनाउने हो, राम्रो काम गरे बापत
अझै राम्रो गर्नुस् भन्ने हो। दण्डित गर्ने भनेको खराब काम नगर्नुस् भन्ने हो, दण्ड पाउनुहुन्छ भन्ने नै हो। र अहिले सिधै निगरानी अख्तियारको निगरानी तल तलसम्म छ, देशभर यो कुरा लागू भएको छ त, देशभर लागू भएको छ र देशभर प्रमाणको आधारमा लागू हुन्छ। किन भन्दाखेरि कसैलाई कहिले रिस उठ्यो भने चाहिँ भनिदिए बापतमा उडण्डित त भइहाल्दैन, कानुन अनुसार ऊ प्रमाणको आधारमा दण्डित हुने हुन्छ। त्यसै कारणले होला कोही कानुन अनुसार प्रमाणको अभावमा कहीँ केही भएको छ भने कहीँ कतैबाट कुनै किसिमको प्रमाण आउना साथ हामी तिनीहरूलाई दण्डित गर्नेतर्फ केन्द्रित हुन्छ। कहीँ भ्रष्टाचार भएको थाहा भयो भने त्यो प्रमाण त चाहियो नि, त्यो थाहा सूचना त आउनु पर्यो नि, अनुसन्धानमा सघाउनु त पर्यो नि, नभए जङ्गलमा त अब विषको बोट पनि हुन्छ अमृतको बोट पनि। तर मन्त्रीज्यू हजुरको कानमा आउनुभन्दा अगाडि बिचमा सूचना ल्याउने ठाउँतिरै भ्रष्टाचार भएको हुन्छ नेपालमा, अनि नेपालमा दण्डित भएको छ कि छैन विगतमा अख्तियार प्रमुख रहेकाहरू अनुसन्धानको घेरामा अहिले छन् कि छैनन्, अख्तियारकै चाहिँ सदस्य थुनुवामा परे कि परेनन्, कारवाहीको दायरामा आए कि आएनन्, सबभन्दा माथिल्लो तहमा रहेकाहरू कारवाहीको दायरामा आएका छन्। हेर्नुहोस् अहिले हामीले बालुवाटारको खोजी गरेर पनि अनुसन्धान गरिरहेको, पूर्ण आयो, फाइनल रिपोर्ट त आएको छैन, रिपोर्ट आउँदैन, बिचैमा चाहिँ त्यस्तो भएर समस्या पर्दैछ नि त। अहिले तिन तिनवटा टोलीले काम गर्दैछ, सिआइबीको टोलीले काम गर्दैछ, भूमि सुधार मन्त्रालयले गर्दैछ, अख्तियारको टोलीले, प्रभावशाली नेताहरूको नाम आउँदा आउँदै खोइ त केही गर्न सक्नु भएको, अनि नाम चाहिँ पत्रिकामा आउना साथ त्यही नै प्रमाण हुन्छ र त्यसमाथि आधारित भएर पनि खोजबिन त हुन्छ। विष्णु परौल होइन त्यसमाथि, अब त्यो चाहिँ हो होइन भन्ने कुरा त समितिले भन्छ, समितिमै समस्या हुन्छ अरे त दाइ, यहाँ सबै समस्या यो मानव अस्तित्वमा रहेकै व्यक्तिहरू समस्या भयो भने अनि कहाँ अर्को ग्रहमा खोज्न जाने। त्यसै कारणले गर्दाखेरि अहिले एक ठाउँबाट कुनै गडबडी होला भनेर त्यस कारणले अर्को पनि तिनवटा विकल्प सहित अलग अलग तरिकाले प्रमाणको आधारमा खोजी गर्न दिएको कारण के हो भन्दाखेरि कोही पनि अपराधी नछुटुन् भनेरै हो। त्यस कारणले गर्दाखेरि अपराधी छुट्नु हुँदैन, उजागर गर्ने काम पनि यो सरकारले नै गरे। यसै क्रममा निर्मला हत्याकाण्ड यत्रो चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय भयो, अहिलेसम्म पत्ता लगाउन सकेन सरकारले, सडकबाट चाहिँ यो हत्यारा हो, यो निर्दोष हो भन्ने गिजोल्ने काम जुन नेपालमा भएको छ यो दुःखदायी छ। त्यस कारणले गर्दाखेरि त्यसमाथि आधारित भएर एकजना कसैलाई पक्र्यो, पक्रिनै पाइँदैन, ऊ त निर्देश हो, त्यसो भए अब अदालत अनुसन्धान गर्ने संस्थाहरू नेपालमा आवश्यक होइन, सडकको भिडले नै न्याय गर्ने गर्ने स्थिति भयो भने अनि नेपालमा सडकबाटै सबै न्याय हुने स्थिति भयो भने त्यस्तोलाई के लोकतन्त्र, त्यो हजुर जस्ताको विश्वास कम भएर भन्न सक्छ नि जनता किन बाहिर निस्किन्छन्, निक्लिन्छन्। कहिलेकाहीँ तपाईँले देख्नुभयो भने तपाईँ विभिन्न कुराको इफेक्ट त्यहाँ देखिन सक्छ, तर दुख्न टाउको दुखिया छ, खुट्टामा मलम लाएर हुन्छ र टाउको दुखेको हो भने टाउको दुखेकै उपचार गर्नुपर्छ, खुट्टा दुखेको उपचार गरेर हुँदैन, आँखाको उपचार हो भने आँखाकै गर्नुपर्छ, त्यसको लागि समय लागेको हो र समय र प्रक्रिया त लाग्छ। कतिपय अन्तर्राष्ट्रिय घटनाहरू पनि हेर्नुहोस् कि
लामो समय पछि अपराधीहरू अनुसन्धानको घेरामा आछन् पक्राउ परेका छन् नेपालमै तपाईहरूले नि निकाल्नुहुन्छ नि 30 वर्ष 35 वर्ष पछि पनि अपराधी पक्राउ परे परेका छन् त्यसकारण निर्मला किसका पनि अपराधी सरकारले कहीं कतै कुनै किसिमले कन्जुस्याई गरेर अनुसन्धानमा वा अनुसन्धानमा आइसकेपछि पनि नपक्रिने स्थिति हुँदैन वाइट बडीको कान्नमा पनि यो सरकार चुकेको छ वाइट बडी कहिले देखि सुरु भयो र कहिले त्यो अन्त्य भएको छ अहिले नै किन उजागर भयो त्यसरी हजुरको पालामा हो किन उजागर भयो भने अहिलेको सरकारले सबै कुरा छानबिन गरेर अहिलेको पनि कुनै गल्ती छ भने त्यसमा पनि दण्डित गर्ने पुरानो पनि कसैले गल्ती गरेका छ भने त्यसबाट पनि दण्डित हुने नै खोजबिन गर्ने कुरा उठ्न साथ अपराध प्रमाणित हुन्छ र कुरा उठ्न साथ अपराध प्रमाणित हुँदैन किन कि लक्षण त आउनु पर्यो नि त लक्षण खोजी नीति भएर त्यत्रो संसदीय टोलीहरू पनि बनेर त्यस्तो अनुसन्धानको टोलीहरू बनेर अनि भइरहेकै छ नि त्यस कारणले यी सबैमा हुन्छन् कल्पनाको आधारमा हुँदैन यथार्थमा अपराधी जो हुन् उनीहरू देश शान्ति विकास सुरक्षा हुनुपर्नेमा झन् अराजक आएको छ सुरक्षा छैन शान्ति छैन धुलो धुवा कहीँ कहीँ ट्राफिक व्यवस्था पनि कमजोर काठमाडौँमा यस्तो छ देशभरि कस्तो छ भन्ने जनता आजित भएका छन् मन्त्रीज्यू के भइरहेछ अहिले आवश्यकता हो आवश्यकता हो हिजोभन्दा आज धेरै कम भएको छ हिजोभन्दा आज धेरै कम भएको छ धुलो मात्रै सोच्ने गरी कतिवटा ब्रुमर अहिले काठमाडौँमा चल्दैछ आवश्यकता धेरै छ काठमाडौँ ललितपुर र अब देश बाहिर पनि ब्रुमरहरू किनेर धुलो सोच्ने काम भइरहेको तर धुलो धुलै छ ब्रुमरले केही गर्न सकेका छैन सयमा सय प्रतिशत भइसक्यो भन्ने त होइन नि विकास निर्माणको कामहरू चलिरहेका हुन्छन् र त्यसबाट पनि हो अब सरकारले व्यवस्थापन गर्दैछ कि काठमाडौँ महानगर अर्थात् उपत्यका भित्र प्रवेश गर्ने गाडीहरू हरेकले 10 किलो चाहिँ धुलो बोकेर आउँछ नि टायरमा त्यसलाई पनि पखालेर मात्रै आउने स्थिति एकै रातमा यो कुरा त हजुरको चुनावी सभामा पनि भन्ने आउनु भएको थियो नि यस पटकको नीति कार्यक्रम र बजेट मार्फत त्यो व्यवस्थापन भइरहेछ चुनावको बेला भने होइन सरकारको यसपटकको नीति तथा कार्यक्रम आउँदा त्यसमा त्यो छ त्यसको तयारी चल्दैछ सम्भावना छ सम्भव छ किन सम्भव छैन हिजो काठमाडौँ इतिहासमा तपाईँले हेर्नुभयो भने सिंहदरबारमा एउटा पनि टोयलेट थिएन सिंहदरबार सबै कोपरामा जान्थे आज कतिवटा घरमा कोपरामा चाहिँ दिसा पिसाब जम्मा गरेर फाल्ने स्थिति आएको छ म अन्तको कुरा गर्दिनँ सिंहदरबारकै कुरा गर्छु त्यहाँ त मन्त्रीज्यू संसदज्यूहरूको लागि मात्रै सुविधा भयो नि बाहिरका कुराहरू तपाईँ अहिले काठमाडौँको घर घरमा पहिला कति कोपरा थियो अहिले कहीँ कोपरा भेट्नुहुन्छ किन भन्दाखेरि परिवर्तन आएको हो नि सफाइप्रति ध्यान आएको हो नि त पहिला ढुङ्गे धाराबाट खानेपानीको व्यवस्थाहरू थियो लुगा धुने नुहाउने त्यहीँ गर्थे म पनि जान्थेँ आज कति ठाउँ ढुङ्गे धारामा चाहिँ गएर नुहाउने स्थिति छ अहिले ढुङ्गे धारै सुकिसके तर त्यसको बदलामा अरू विकल्प त आए नि अरू विकल्प त आउने भन्ने कथै भइसक्यो मन्त्रीज्यू मेलम चित्त दसैँ गइ ढिलो भएको छ त्यो ढिलो भएको जनतालाई किन यस्तो अविश्वास पार्नुहुन्छ होइन ठेकदार भागेको कारणले गर्दा ढिलो भएको हो फेरि नयाँ गरेर काम अगाडि खानेपानी मन्त्रीको घरबेटीलाई ठेकदार पार्नु पऱ्यो अहिले फेरि अब ठेक्का कसले पाए कम्पिटिसनमा कसले लियो अब त्यो प्रश्न यो राजनीतिक प्रश्न होइन परिवारवाद भयो भन्छ नि त जनताले विश्वास गर्दैन नि अब कम्पिटिसनमा आएपछि
लोक सेवा आयोग कसले पास गर्छ भने पढ्नेले पास गर्छ, हामी नपढ्ने के गर्ने भने नपढ्ने आफ्नो योग्यतामा रहने, जहाँ योग्यता जे काम छ त्यही गर्ने, पढ्नेले त पास गर्छ, नपढ्ने डाक्टर हुन्छ, नपढ्ने इन्जिनियर हुन्छ, नपढ्ने चाहिँ म्यानेजर हुन्छ। त्यस कारण म पनि मान्छे हुँ तर मैले पढिनँ, त्यस कारण समानता हुनुपर्छ। के कुरामा समानता? खानेकुरामा समानता होला, सबै कुरामा समानता त हुँदैन। न्यूनतम कुरा जे हो खाने लाउने बस्ने कुरासँग हो, तर सबैको निम्ति एउटै त हुँदैन। त्यसैले गर्दाखेरि यो हामीले चाहिँ समानता खोज्दा निरपेक्ष समानता खोज्नु हुँदैन, सापेक्ष समानताको कुरा चाहिँ गर्ने। लालबाबु पण्डितको पहिलाको क्रेज अहिले क्रेज किन घटेको, किन काम गर्न सक्नु भएन? काम अप्ठ्यारो काम तपाईँलाई गर्न दिइएको छैन अथवा चाहिँ सफलतापूर्वक सम्पन्न गरिँदैछ र मैले भन्ने गरेको छु। पशुपतिमा पूजा गर्न जाने पशुपतिले नबोल्ने भएकोले चोर पनि जान्छन्, फरा पनि जान्छन्, सजन पनि जान्छन्। चोर गएर पशुपतिमा भन्यो भने मलाई माफ गर भनेपछि उत्तर आउँदैन, अनि आफै बुझ्छन् माफ माफ पाएँ। सजन जान्छन् म राम्रो काम गर्दैछु अझै राम्रो काम गरौँ, अनि उत्तर आउँदैन ऊ भन्छ मैले उत्तर पाएँ अझै राम्रो काम गर्छु भने। तर त्यहीँनिर त चोरी गरिस्, गलत गरिस्, गलत गरिएको हुनाले यो दण्ड पाउँछस् र यो दण्ड पाएर दण्ड पुरा गरिसकेपछि फेरि नगर्नु भन्यो भने पशुपतिमा जानेको सङ्ख्या घट्छै घट्दैन। त्यसैले गर्दाखेरि लालबाबु पण्डित अहिले जुन ठाउँमा छ, सरकारको मन्त्री छ, व्यवस्थापन पनि गर्दैछ, कसैलाई दण्डित पनि गर्दैछ, पुरस्कृत पनि गर्दैछ, उत्साहित भएर काम पनि गर्दैछ, अनि सामाजिक सञ्जाल छ, अनि सामाजिक सञ्जाल संसारमा कहीँ यस्तो देखिँदैन तर नेपालमा देखिन्छ। बिहानभरि बेलुकीभरि फुर्सद हुन्जेलसम्म त्यो चलाए, कसको के गरेर बस्यो, अनि त्यही नै हो, त्यही नै हो सत्य भने। फेसबुकको लाइकबाट सत्यता पत्ता लाउने, डिसलाइकबाट सत्यता पत्ता लाउने, किन कन्ट्रोल गर्न सक्दैन सरकारले यस्ता सामान्य कुराहरू? यो बिस्तारै कन्ट्रोल भएर जान्छ, कन्ट्रोल भएर जान्छ। जुन अनुशासनहीनता र को पराकाष्ठता छ यो समाप्त गर्नेतर्फ सरकारले काम गर्न लागिरहेको छ। योभन्दा अगाडि मन्त्रीज्यू हजुरको साइकल मन्त्रीले चर्चा हुन्थ्यो, त्यो एउटा चाहिँ सामान्य व्यक्तित्वको हिसाबमा। त्यसपछि अहिले मन्त्री हुँदाखेरि तपाईँका नाममा पनि विभिन्न टिकट पनि आए, करोडौँका कुरा आए, गाडीका कुरा आए, विभिन्न कुरा किन गर्छन् जनताले? यो बहुदलीय प्रणालीमा हुन्छ, किनभने लालबाबु पण्डितलाई चाहिँ तल झारिएन भने त मेरो हाइट बढ्दै बढ्दैन भन्ने ठान्नेहरूको काम हो यो। अर्को कुरा केही दण्डित हुनेहरूको काम हो यो, र दण्ड र पुरस्कारको यहाँले नै गर्नुभयो। दण्डित हुनासाथ अपराधी देख्ने, पुरस्कृत हुनासाथ भगवान देख्ने, दुइटै काम गलत हो, दुइटै काम गलत हो। त्यस कारणले गर्दाखेरि म अहिले पनि भन्छु, म भन्दा चारवटा मन्त्रीले पहिल्यैदेखि चढ्दै आएको गाडी पुरानो चढ्यो, अहिले त्यही छ, त्यही छ। कुनै नयाँ गाडी किनिया छैन, नयाँ पाउनुहुन्छ नि तपाईँले चाहँदाखेरि, होइन? चाहँदा त पाउने हो, तर मैले लिया छु कि छैन, किनिया छु कि छैन। योभन्दा पहिला पनि मन्त्री हुँदाखेरि नयाँ गाडी किन्न आएको पैसा मैले फर्काएर त्यतिखेर पहिरो पीडितको नाममा सरकारलाई नै फर्काएको,
तर यो कुरा चर्चा छैन बाहिर किन गर्छन् कपटीहरूले चाहिँ उल्टो उल्टो कुरा गर्नु पर्नेले त उल्टो कुरा गर्नु छ नि उल्टो कुरा गर्नु छैन नि म अहिले पनि भन्छु मेरो निजी साधन साइकल हो मन्त्रीबाट हटेपछि मन्त्रीबाट हटेपछि म सार्वजनिक साधन जे छ त्यही नै प्रयोग गर्छु साइकल नै चढ्नुहुन्छ साइकल पनि चढ्छु टेम्पो पनि चढ्छु बस पनि चढ्छु कसैले लिफ्ट दियो भने प्राइभेट साथीहरूको पनि चढ्छु अहिले चाहिँ सम्हार नभएर तपाईले बस पनि चढ्छु अहिले चाहिँ सम्हार नभएर अहिले मन्त्री छु मैले साइकल चढ्दा कतिजना साइकल चढ्नु पर्छ सेक्रेटरीको सबै साइकल चढ्नु पर्ने हुन्छ पारिदिनुस् न त्यस्तो तपाईले सम्हार्नुस् असम्भव कुराको पछि लाग्नु हुँदैन काठमाडौँमा अहिले मैले चारवटा पाँचवटा साइकलमा चढेर अनि म सबै कार्यक्रममा भ्याउने कुनै सम्भावना छैन तपाईँ पत्रकारहरूले त चढ्नुहुन्न कुन पत्रकारले साइकल चढ्नुहुन्छ चढ्नुहुन्न पत्रकारको गाडी र घरको कुरा गर्ने हो भने ठुला नेताहरूभन्दा पनि ठुल्ठुला नेताहरू ठुल्ठुला व्यापारीको घरभन्दा पनि ठुल्ठुला घर छन् कसरी यस्तो हुन्छ कसरी हुन्छन् पत्रकारहरू मैले कमाएको हिसाब किताब दिनु छैन लेख्ने काम मेरै हो अरूको लेखिदिँदा हुन्छ आफ्नो त लेख्नु हुँदैन कहाँ कति के हुन्छ हिसाब किताब त दिनु पर्दैन नि कुनै एकाउन्टमा त छैन नि अनि मैले पत्रकारिताको मूल्य मान्यता र अनुशासनलाई पनि पालना गर्नुपर्छ भन्ने छैन छैन किनभने त्यो छुट पाएको छु राज्यको चौथो अङ्ग हो म शासन गरिरहेको छु कसमाथि शासन गर्ने त जनतामाथि त छँदैछ सरकारमाथिको सरकारको शासन गर्दैछु भन्ने हिसाबले जुन जुन हो नि व्यवहार के हुन्छ यसले त्यसो भए लालबाबु पण्डितले अहिलेसम्म भ्रष्टाचार गरेको छैन गर्दैन पनि गर्दिनँ पनि अहिले पनि 40 वर्ष भयो काठमाडौँमा म डेरा लिएर बसेको 40 सालदेखि देखाउने दाँत मात्र हो पनि भन्छ नि जनताले फेरि त देखाउने दाँत भएको भए यही छेउको कोठामा मेरो सम्पूर्ण चिज सामान डेडाको पहिला त तपाईँ जानुभएको छ डेडा यही छेउको कोठामा एउटा राखेको छु नि त घर हुन्थ्यो होला नि त गाडी हुन्थ्यो होला नि त मैले त भने कतिपय पत्रकारहरूले इन्टरभ्यू लिँदाखेरि तपाईँ र मेरो सम्पत्ति साटौँ त भन्दाखेरि चुप बोल्न सक्नुभयो अझै पनि त्यसो गर्न सक्नुहुन्छ चाहेमा मैले मसँग जसले क्वेसन गरेँ मैले भने तपाईँ र मेरै सम्पत्ति साटौँ न भन्दाखेरि चुप किन चुप हुन्छ भन्दाखेरि औँला ठड्याउन मात्र जान्ने तर अरूले पनि त्यहाँ औँला ठड्याइरहेको हुन्छ देख्न नचाहने देख्न नचाहने यो कदापि होइन नि यो संस्कार हो र त्यस कारणले उल्टो उल्टो कुरा लेखेरै मेरो चाहिँ पत्रिका धेरै बिक्छ अनलाइन धेरै चल्छ युट्युब धेरै चल्छ भन्ने हो भने समाजलाई दिशानिर्देश गरेको हो कि समाजलाई भर्खालोमा हाल्न खोजेको त्यस कारण म सबैलाई भन्छु म आफू सकारात्मक रूपमा तपाईँ पनि भ्रष्टाचार गर्नु र देख्नुभयो भने पनि छोड्नुहुन्न म गर्दिनँ गर्न दिन्न छोड्दिनँ मैले जहाँ जति सक्छु मेरो अधिकार क्षेत्रभित्र जहाँ जे पर्छ त्यति हो यही कुराले गर्दा चाहिँ सरकारमा तपाईँलाई काम गर्न ट्र्यापमा पर्नु भएको छ लाभ भन्ने पनि छ नि त विभिन्न लेनदेनका कुरा हुन्छन् अरे अब सरकार भनेको नि एकजना मन्त्रीको पूर्ण प्रधानमन्त्रीको मूलत सरकार हो संस्थीय प्रणालीमा
र सामूहिक पनि सरकार हो र सरकारलाई पनि संविधान र संसदले बनाएको कानून अनुसार मात्रै सरकार चल्छ जसले जहाँ जे भन्यो जुन समयमा भन्यो भन्यो उल्टा होस् या सुल्टा होस् त्यही अनुसार सरकार चल्नु पर्छ भन्ने यो होइन यो होइन त्यसै कारणले गर्दाखेरि कानुनी राज्य र लोकतान्त्रिक विधि र प्रक्रिया लोकतान्त्रिक विधि र प्रक्रिया भनेको संसदबाट पारित संविधान अनुसारको को ऐन कानुन र त्यस अनुसार बनाइएको नियम अनुसार चल्ने भएकोले गर्दाखेरि सरकार चाहिँ कानुन बाहिर संविधान बाहिर अथवा व्यक्तिगत महत्वाकांक्षा वा व्यक्तिगत कतिपय कुरालाई लिएर मात्र सरकार चल्छ भने यो बुझाइ कहीँ कतै भ्रम छ भने ती सबै बुझाइ र भ्रमहरू च्यातेर फालिदिए हुन्छ अन्तिम मन्त्रीज्यू सरकार र सरकारसँग सम्बन्धित मन्त्रीज्यूहरूले गरेका निर्णयहरूलाई पनि धेरै बिरिका टिप्पणी आउने क्रममा भर्खरै नियुक्ति हुनुभएको योगेशजीले गर्नुभएको आरतीमा गरेका कुन छ नि त्यो त्यो निर्णयलाई किन विरोध हुन्छ जस्तो नेपाली काङ्ग्रेस जनता अब त्यहाँ थालेका छन् अब मैले सबै कुरा थाहा छैन तर बुझ्नु त भएको छ मन्त्रीगत हिसाबले ले उहाँले आफ्नो मन्त्रालय मन्त्रीको जिम्मेवारी के हो भने सामूहिक उत्तरदायित्व व्यक्तिगत कार्य सम्पादन अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि म मेरो मन्त्रालयसँग जोडिएको प्रति म बढी जिम्मेवार हुन्छु र सम्बन्धित मन्त्रीज्यूहरूसँग पनि यहाँहरूले प्रश्न सोधेर त्यसको विस्तृत पाटोमा जानकारी लिन सक्नुहुन्छ तर जनताको भनेको कुरालाई त अहिमत गर्नुपऱ्यो नि हजुरहरूले त होइन त हुन्छ नि त्यो छलफल हुन्छ राम्रो नराम्रोको बिचमा छलफल हुन्छ कहीँ कुनै केही गलत भएको छ भने पुनर्मूल्याङ्कन हुन्छ अच्छा निर्णयहरू सच्याउने काम पनि हुन्छन् तर कुन निर्णय सही र गलत भन्ने कुरा त के हुन्छ भने सम्बन्धित मन्त्री मन्त्रालय र त्यो संविधान कानुन सम्मत छ छैन इत्यादि सबै कुरा हुन्छ नि त्यस कारणले कसैलाई लाग्यो एकछिनमा गलत कसैलाई लाग्यो एकैछिनमा सही त्यो हुँदैन अन्तिममा जस्तै चिनियाँ विदेश मन्त्री नेपाल आएपछि र विभिन्न दलका नेता प्रधानमन्त्रीज्यूहरूसँग भेटघाटपछि सम्झौता गर्ने क्रममा हजुरलाई कस्तो लागेको छ निकै टिकट टिप्पणी आइरहेको छ नि जस्तै त्रिपाल नै कुरामा चाहिँ प्रधानमन्त्रीज्यूले यस्तो मा चाहिँ कन्ट्र्याक्ट गर्नु यो लाजमर्दो कुरा भन्ने पनि गरेका छन् यति साह्रो कुरामा किन यसो पनि भनेका छन् के भन्नुहुन्छ अब यो मूल जिम्मेवारी परराष्ट्र मन्त्रालय मार्फत भएकोले गर्दाखेरि परराष्ट्र मन्त्रीज्यूलाई नै सोध्नुभयो भने सबभन्दा उपयुक्त हुन्छ हुन्छ सहयोगको आदान प्रदान दुई देशको बिचमा हुन्छन् र कुन उपयुक्त कुन अनुपयुक्त भन्ने कुरा दुई देशको बिचमा छलफलको क्रममा मा जुन भएका सम्झौताहरूलाई अन्यथा बुझ्नु हुँदैन होइन त्यसले गर्दाखेरि नेपालको अहितमा छ भने त्यो चाहिँ भन्न सकिन्छ तर मलाई लाग्छ जुन सम्झौताहरू भएको छन् नेपालको अहितमा भएको छैन न टिका टिप्पणी चाहिँ अनावश्यक हुनु हुँदैन भन्ने मलाई हस् थ्याङ्क यू भेरी मच हस् धन्यवाद